यतिबेला मुलुकको राजनीतिले फेरि नयाँ कोर्स सुरु गर्ने संकेत मिलेको छ। राष्ट्रपति निर्वाचनले केही पार्टीको ध्रुवीकरण हुने देखिएको छ। यस्तै आम निर्वाचन अघिको गठबन्धनलाई बेउत्याउने कसरत पनि भइरहेको छ। यतिबेला दलहरू सत्ताको बार्गेनिङमै व्यस्त रहेका छन्। राजनैतिक दलहरूले राष्ट्रपतिका लागि गरिरहेको ताण्डव शोभनीय छैन। समृद्धिका लागि भन्दै जनतासँग मत मागेका राजनीतिक दलहरू सत्ताको लुछाचुडीमै व्यस्त रहेका छन्। देश र जनताका लागि कहिले राजनीति गर्ने नेताज्यू एक्का रहोस्, जनताले नेतालाई लोक हँसाउनका लागि मत दिएका होइनन्। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। मनोनयन गर्न एक दिन अगाडिसम्म पनि राजनीतिक दलहरूले सहमति निकाल्न सकेका छैनन्। यद्यपि आम निर्वाचन अघिकै पुरानो गठबन्धन बेउत्याउने नेताहरूका बीचमा मोटामोटी सहमति भएको छ। यो सहमतिसँगै कांग्रेस पनि अब सरकारमा सहभागी हुने सम्भावना बढेको छ। 5 दलीय गठबन्धन बेउतिने भएपछि एमाले सरकारबाट बाहिरिन्छ वा सरकारमै बस्छ, त्यो निर्णय भने गरेको छैन। 5 दलीय गठबन्धन बेउतिने पनि राष्ट्रपतिका उम्मेदवारी दिने एमालेको तयारी छ। मनोनयन गर्न एक दिन अगाडिसम्म पनि राजनैतिक दलहरूले सहमति निकाल्न सकेका छैनन्। यद्यपि आम निर्वाचन अघिकै पुरानो गठबन्धन बिउताउने नेताहरूबीच मोटामोटी सहमति भएको छ। यो सहमतिसँगै कांग्रेस पनि सरकारमा सहभागी हुने सम्भावना बढेको छ। 5 दलीय गठबन्धन बिउतिने, एमाले सरकारबाट बाहिरिने वा सरकारमै बस्ने कुनै निर्णय भएको छैन। 5 दलीय गठबन्धन बिउतिए पनि राष्ट्रपतिमा उम्मेदवारी दिने एमालेको तयारी छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी बीच पुरानो गठबन्धन बिउताउने सहमति भएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 4 दलको बैठक बीच पुरानो गठबन्धन बिउताउने सहमति भएको हो। कांग्रेस र माओवादी बीच माधव नेपाल र उपेन्द्र यादवलाई सँगै ल्याएर पुरानो गठबन्धनलाई अगाडि बढाउने सहमति भएको थियो। जनमत र नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीलाई नयाँ गठबन्धनमा समाहित गराउने 4 दलबीच सहमति भएको छ। चुनावको केही समय अघिसम्म कांग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी, जसपा र राष्ट्रिय जनमोर्चा सम्मिलित 5 दलीय मोर्चा कायम थियो। कांग्रेस र माओवादी बीच एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई पावर सेयरिङमा कसरी मिलाएर जाने भन्ने बारे पनि छलफल भएको थियो। आगामी 5 वर्षभित्र नेपाललाई प्रधानमन्त्री बनाउने गरी सहमतिको खाका तयार पारिने ती नेताको भनाइ छ। यो सँगै पुस 10 मा भने 7 दलीय गठबन्धनको भविष्य संकटमा परेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन एमालेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनता समाजवादी, जनमत र नागरिक उन्मुक्ति पार्टी सहितको गठबन्धन बनेको थियो। फागुन 10 मा आएर 7 दलीय गठबन्धन विसर्जन गर्ने निष्कर्षमा प्रधानमन्त्री प्रचण्ड पुगेका छन्। सत्ता गठबन्धन भत्किएर 5 दलीय गठबन्धन बिउतिने परिस्थिति बनेको छ। माओवादी केन्द्र र एकीकृत समाजवादी अनि जनता समाजवादी पार्टी बीच भएको छलफलमा माधव कुमार नेपाललाई राष्ट्रपतिको उम्मेदवार बनाउने बारे छलफल भएको थियो। नेपाललाई राष्ट्रपतिका रूपमा अघि सार्न र राष्ट्रिय सहमति खोज्न नेपाली कांग्रेस र नेकपा एमालेसँग समेत संवाद गर्ने निष्कर्ष निकालेका थिए। तर बिहान बसेको बालुवाटार बैठकमा एकीकृत समाजवादीले मात्र एक दाबी प्रस्तुत गरेको थियो। यस्तै बैठकमा कांग्रेस र एकीकृत समाजवादीबाट राष्ट्रपतिमा दाबी प्रस्तुत भएको थियो। कांग्रेसले राष्ट्रपति पाउने तथा उपराष्ट्रपति जसपाले पाउने सम्भावना बढेको छ। 10 पुसमा कांग्रेससँग समीकरण तोडेर एमालेसँगको गठबन्धनमा प्रधानमन्त्री बनेका दाहालले त्यही बेला राष्ट्रपति एमालेलाई दिने सहमति जनाएका थिए। तर विश्वासको मत लिएको 2 महिना नबित्दै त्यसबेला गरेको वचन फेरेका दाहालले राष्ट्रपति पनि एमालेलाई दिए शक्ति समीकरणमा आफू कमजोर बन्ने भन्दै राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय सहमतिको वातावरण बनाउन पहल थालेका हुन्। बालकोट सहमतिमा एमालेलाई राष्ट्रपति दिने सहमति भएको थियो। तर पुस 26 मा नेपाली कांग्रेसले पनि विश्वासको मत दिएपछि उनको बोली फेरिएको थियो। प्रचण्डले नै राष्ट्रपति राष्ट्रिय सहमतिमा चयन गर्नुपर्ने अडान राख्दै आएका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति आफूले पाउनुपर्ने दाबी गर्दै आएका थिए। हुन त यसअघि नै प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिका लागि कांग्रेसलाई ग्रीन सिग्नल दिइसकेका थिए। प्रधानमन्त्रीबाट राष्ट्रपतिको आश्वासन पाएका कांग्रेस नेता हौसिएका थिए। उनले केही दिनभित्रै गठबन्धन भत्किने र नयाँ गठबन्धन निर्माण हुने अभिव्यक्ति दिएका थिए।
आम निर्वाचनपछि बहुमत प्राप्त नगरेको तत्कालीन 5 दलीय गठबन्धन प्रचण्डका कारणले भत्किएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रचण्डलाई प्रधानमन्त्री दिन अस्वीकार गरेपछि प्रचण्ड बालकोट ओलीको शरणमा पुगेका थिए। 2.5 वर्षपछि प्रधानमन्त्री पनि हुन पाउने, माओवादीसँग पनि पार्टीको एकता गर्ने मनसायका साथ ओलीले तत्कालै उनको प्रस्तावलाई स्वीकार गरेका थिए। प्रचण्ड प्रधानमन्त्री भएपछि ओलीले आफू नै शक्तिशाली भएको महसुस गर्न थाले। उच्च स्तरीय राजनीतिक संयन्त्रको अध्यक्ष बनेका ओलीले गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर प्रचण्डलाई शक्तिविहीन बनाउने प्रयास गरेका थिए। तर ओलीको यो रणनीति चाल पाएका प्रचण्डले उनलाई साइजमा ल्याउन काङ्ग्रेसलाई राष्ट्रपति दिन सहमत भए। त्यही दिनबाट गठबन्धनको ओह्रालो यात्रा सुरु भएको हो। राजनीतिक दलका नेताहरू जब कुनै राजनीतिक वा सार्वजनिक कार्यक्रममा सहभागी हुन्छन् त्यहाँ उनीहरूले अनेक खालका चिल्ला भाषणहरू गर्ने गर्दछन्। यस्ता कार्यक्रममा प्रतिपक्षी दलका नेताहरू सधैँ सरकारको विरोध गर्नु र सत्ता पक्षका नेताहरूले त्यसको बचाउ गर्नु नियति जस्तै बनेको छ। तर नेताहरूको यस्तो नियति सार्वजनिक कार्यक्रममा मात्रै होइन, जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने महत्त्वपूर्ण थलो संसदमा पनि दोहोरिन थालेको छ। राजनीतिक दलका नेताहरू जब कुनै राजनीतिक वा सार्वजनिक कार्यक्रममा सहभागी हुन्छन् त्यहाँ उनीहरूले अनेक खालका चिल्ला भाषणहरू गर्ने गर्दछन्। यस्तो कार्यक्रममा प्रतिपक्षी दलका नेताहरू सधैँ सरकारको विरोध गर्नु र सत्ता पक्षका नेताहरूले त्यसको बचाउ गर्नु नियति जस्तै बनेको छ। तर नेताहरूको यस्तो नियति सार्वजनिक कार्यक्रममा मात्रै नभएर जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने महत्त्वपूर्ण थलो संसदमा पनि दोहोरिन थालेको छ। जनताको अमूल्य मत लिएर संसदमा प्रवेश गरेका नेताहरूले देशको नीति निर्धारण तथा कानुन निर्माण गर्ने थलो नेताहरूको जुहारी गर्ने थलो बन्न थालेको छ। सरकारले समयमै बिजनेस नदिँदा संसदले राम्रोसँग काम गर्न नसकेको र एक अर्काप्रति आरोप प्रत्यारोप गर्ने हुँदा संसद शून्य र विशेष समयमै सीमित भइरहेको छ। यस पटक पनि सरकारले संसदलाई बिजनेस नदिँदा हिउँदे अधिवेशन पनि शून्य र विशेष समयमा नै सकिने देखिएको छ। वर्तमान संसद प्राविधिक कुरामै बढी अल्झिँदा संसदीय अन्य गतिविधिहरू हुन सकेका छैनन्। अघिल्लो प्रतिनिधि सभापछि निष्क्रिय भएका विधेयकहरूलाई पुनः दर्ता गर्ने गरी सरकारले हाल कुनै पनि विधेयकहरू ल्याउन सकेको छैन, जसका कारण प्रतिनिधि सभा सदस्य शून्य र विशेष समय लिँदै जनताको पक्षमा बन्नुपर्ने नीति निर्धारण तथा कानुन निर्माणका विषयमा भन्दा पनि एक अर्काका गतिविधिका विषयमा नै बढी केन्द्रित हुने गरेका छन्। राजनैतिक दलहरूको आफ्नै दौपेचले संसद छायामा पर्दै गएको छ। संघीय संसदको हिउँदे अधिवेशन लगत्तै बजेट अधिवेशन पनि सम्मुखमा रहेको छ। तर राजनैतिक दलहरू संसदको अधिवेशन र विधेयक भन्दा पनि अहिले कसलाई राष्ट्रपति बनाउने कसलाई उपराष्ट्रपति बनाउने भन्नेमै बढी केन्द्रित देखिएका छन्। संसदमा रहेका राजनैतिक दलहरू अहिले कसलाई राष्ट्रपति बनाउने भन्नेमा बढी कसरत गरिरहेका छन्। त्यसैले फागुन 25 गतेसम्म त्यसै रस्साकस्सीमा समय जानेछ। त्यसको परिणामले अहिलेको सरकारको भविष्य निर्धारण गर्ने भएकाले पनि सरकारले संसदलाई बिजनेस दिन नसकेको हो। वैशाख अन्तिम साताबाट बजेट अधिवेशन सुरु हुने हुँदा आगामी चैत्रभरको समय अघिल्लो कार्यकालमा निष्क्रिय भएका विधेयकहरू जगाएर प्रक्रिया अघि बढाउन समय अपर्याप्त हुने देखिन्छ। संसदमा बिजनेस सरकारले दिने भएकाले सरकारले दर्ता गरेको अवस्थामा विधेयकहरू सचिवालयमा आएर रोकिने अवस्था नरहेको संसद सचिवालयले जनाएको छ। अघिल्लो प्रतिनिधि सभाको कार्यकाल सकिँदा 27 वटा विधेयकहरू निष्क्रिय भएका थिए। तर अहिले ती मध्ये सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनहरू संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भए पनि अन्य कुनै पनि विधेयकहरू सरकारले संसद सचिवालयमा दर्ता गराएको छैन। हालसम्म प्रतिनिधि सभामा 4 वटा विधेयक र राष्ट्रिय सभामा 9 वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्। प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकका साथै राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा सन्देश सहित 3 वटा विधेयकहरू रहेका छन्। प्रतिनिधि सभामा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक पनि पेश गरिएको छ। आम निर्वाचनपछि संसदको सबैभन्दा ठूलो दल बनेर पनि विपक्षीमा रहेको नेपाली कांग्रेसले यस्तो अवस्थाको सिर्जना हुनुमा सरकार दोषी रहेको बताएको छ। सरकारले संसदलाई बिजनेस दिन नसकेकै कारण नीति निर्माण गर्ने थलो अहिले शून्य र विशेष समयमै सीमित भइरहेको विपक्षी कांग्रेसको भनाइ छ। सरकारले संसद कहिलेसम्म चल्ने हो भन्ने सुनिश्चितता दिन नसकेकाले सांसदले संसदमा आएका विधेयकहरूमा ध्यान दिन नसकिरहेको नेपाली कांग्रेसबाट प्रतिनिधि सभा सदस्य एवं पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। उनले सरकारले संसदको निश्चित अवधि विषयवस्तुका
बारेमा सांसदहरूलाई जानकारी दिए। सरकारले ल्याउने विधेयकहरूमा सांसदहरूले पनि पूर्ण ध्यान केन्द्रित हुने बताएका छन्। वर्तमान सरकारले एक दिन संसद बोलाउने र लामो समयसम्म संसद बैठक नबोलाउँदा सांसदहरू गृह जिल्लातर्फ जाने र संसदमा ध्यान केन्द्रित नहुने गरेको सांसद एवं पार्टी प्रवक्ता महतले बताएका छन्। संसदीय समितिहरू अहिलेसम्म पनि बन्न नसक्नुले संसदको गरिमा औचित्य जिम्मेवार पूरा गर्ने काममा समेत समस्या हुन थालेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पनि संसदको ध्यान ऐन कानून बनाउने तर्फ जान नसकेको बताएका छन्। देशमा धेरै ऐन कानूनहरू बनाउनु पर्ने आवश्यकता देखिएको भए पनि त्यसो हुन नसकेको र बनेका ऐनहरूको कार्यान्वयनको अवस्थाको सन्दर्भमा निष्पक्ष ढङ्गले अनुगमन पनि हुन नसकेको उनले बताए। सभामुख घिमिरेले कतिपय कुराहरू न्यायपालिकामा गएर पनि काममा अवरोध खडा भइरहेको हुँदा कार्यपालिका र व्यवस्थापिका बीचको समन्वय हुन जरुरी रहेको औल्याए। सरकारले संसदलाई उचित ढङ्गले नहेरेको भन्दै उनले ऐन कानूनहरू निर्माणदेखि कार्यान्वयनमा देखिएका समस्याको समाधान खोज्नुपर्ने र कार्यपालिकालाई व्यवस्थित गरेपछि मात्रै संसद जस्तो बन्ने बताएका छन्। अहिले हाम्रो देशमा धेरै कुराहरू त ऐन कानुन बन्ने कुरामा अभावै देखिएको छ। यद्यपि हामीले धेरै ऐनहरू बनाउने कामहरू गरेका छौँ, तर बनेका ऐनहरूले त्यति बेलाकै कामहरू गर्न कार्यान्वयनको रूप कति लिएका छन् भन्ने कुरा हाम्रा विभिन्न प्रणालीहरू, खास गरी संसदीय प्रणालीभित्र अपनाइने विभिन्न खालका समितिहरू र तरिकाहरूबाट त्यसको अनुगमन निष्पक्ष ढङ्गबाट हुन कतिपय कारणले सकिरहेको छैन। संसदको ध्यान पनि त्यतातिर धेरै जान सकिरहेको छैन र संसदलाई कार्यकारी अथवा सरकारले उचित ढङ्गबाट हेरिरहेको छैन। आज अधिकांश कुराहरू न्यायपालिकाको हातमा गएर पनि काममा अवरोधहरू खडा भइरहेको छ। यी सबै कुराहरू कार्यपालिका र व्यवस्थापिकाको बीचको जुन किसिमको सम्बन्ध हुनुपर्ने हो या संसदमा सांसदहरूले जुन किसिमको भूमिका खेल्नुपर्ने हो त्यसमा रहेका कमजोरीहरूको परिणामस्वरूप पनि यस्तो परिस्थितिहरू आइरहेको छ। त्यसैले आज हामीले जनताको सर्वोच्च विधायिका संस्था खालि ऐन कानुन बनाउने मात्रै होइन, त्यसलाई कार्यान्वयनमा जाने र कार्यान्वयनमा देखिएका समस्याहरूको समाधान तत्त ठाउँमा खोज्ने र त्यसलाई महसुस गर्दै कार्यपालिकालाई व्यवस्थित गर्ने कुराहरूमा ध्यान नितान्त दिनु जरुरी छ। जनताका आकांक्षाहरू अभिव्यक्ति गर्ने थलो दलहरूको भाषण गर्ने र आरोप प्रत्यारोप लगाउने थलोका रूपमा विकास हुँदा जनताका वास्तविक मुद्दाहरू ओझेलमा परेका छन्। त्यसैले यति ठूलो थलो संसद शून्य र विशेष समयमै सीमित नबनी जनताप्रति पूर्ण रूपमा जवाबदेही भएर अगाडि बढ्न जरुरी छ। केही दिन यता राष्ट्रपति निर्वाचनको कुराले देशको राजनीतिक माहौल खुबै तातेको छ। सरकार बन्दा गठन भएको गठबन्धन र सरकार बन्नु पूर्व चुनाव ताका बनेको गठबन्धन नेपाली राजनीतिमा अब कुन कायम रहन्छ निकै चासोका रूपमा हेरिएको छ। यही बेला समाजवादी मोर्चा बनाउने गृह कार्य पनि सुरु भएको संकेतहरू देखिन थालेको छ। राष्ट्रपति निर्वाचनको संघारमा माओवादी, एकीकृत समाजवादी र जसपाले समाजवादी मोर्चा बनाउने गृह कार्य गरिरहँदा कांग्रेस र राष्ट्रिय जनमोर्चा सहितको 5 दलीय गठबन्धन ब्युतिने कसरत पनि चलिरहेको छ। केही दिन यता राष्ट्रपति निर्वाचनको कुराले देशको राजनीतिक माहौल खुबै तातेको छ। सरकार बन्दा गठन भएको गठबन्धन र सरकार बन्नु पूर्व चुनाव ताका बनेको गठबन्धन नेपाली राजनीतिमा अब कुन कायम रहन्छ निकै चासोका रूपमा रहेको विषय बनेको छ। यही बेला समाजवादी मोर्चा बनाउने गृह कार्य पनि सुरु भएको संकेतहरू देखिन थालेका छन्। राष्ट्रपति निर्वाचनको संघारमा माओवादी, एकीकृत समाजवादी र जसपाले समाजवादी मोर्चा बनाउने गृह कार्य गरिरहँदा कांग्रेस र राष्ट्रिय जनमोर्चा सहितको 5 दलीय गठबन्धन ब्युतिने कसरत पनि चलिरहेको छ। राष्ट्रपति कांग्रेस, उपराष्ट्रपति जसपाले लिने र सरकारको नेतृत्व आलोपालो गर्ने गरी पुरानो गठबन्धन ब्युताउने प्रयासमा नेताहरू लागेका देखिन्छन्। पुष 10 गतेको सहमति कार्यान्वयनमा असहजता महसुस गरेपछि माओवादी नयाँ कसरतमा लागेको देखिन्छ। 10 पुष 2079 मा एमालेलाई राष्ट्रपति दिने र उपराष्ट्रपति माओवादीले लिने गरी सहमति भएको थियो। त्यस दिनको सहमति सभामुखको कार्यकाल आधा गर्ने र प्रधानमन्त्री पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड र दोस्रो पटक 2.5 वर्ष केपी शर्मा ओली बन्ने भन्ने थियो। त्यस सहमति अनुसार गत पुष 10 मा माओवादीका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको शपथ खाएका थिए। सोही सहमति अनुसार सभामुखमा एमालेका देवराज घिमिरे निर्वाचित भए। तर जब राष्ट्रपति चयनको विषय नजिकियो माओवादी र एमालेको दूरी बढ्दै गयो।
राष्ट्रपतिको पद कुन पार्टीमा जाने भन्ने कुराको अन्तिम अधिकार माओवादीलाई रहेको देखिन्छ। यद्यपि राष्ट्रपतिका विषयमा अहिले पनि कांग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी लगायतका नेताहरूको आआफ्नै दाबी रहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नाम अघि सारे पनि अहिले एमाले सकेसम्म आफ्नै उम्मेद्वार उठाउने सोचमा रहेको छ। एमाले र यसलाई मिलाउनु पर्ने उद्देश्य पनि एमाले अध्यक्ष ओलीको रहेको छ। यसका लागि दुवै पार्टीका नेताहरू छलफलमा रहेका देखिन्छन्। सिंहदरबारमा 11 फागुनमा प्रचण्ड र नेपालबीच नेकपा बिउताउने बारे छलफल भएको थियो। त्यति मात्रै होइन, राति अध्यक्ष नेपाल र प्रचण्डको सन्देश बोकेर नेकपा यसका नेता तथा सांसद कृष्ण कुमार श्रेष्ठ बालकोट पुगेका थिए। स्रोतका अनुसार प्रचण्डमा ओलीले प्रधानमन्त्री पदमा आफूलाई 2.5 वर्ष पनि टिक्न दिँदैनन् भन्ने आशंका रहेको र प्रचण्ड नेपालको नेकपा बिउतिएर जान सकिने 2वटा सन्देश बोकेर श्रेष्ठ बालकोट पुगेका थिए। श्रेष्ठ मार्फत प्रचण्ड र नेपालको सन्देश सुनेर ओलीले छलफल गर्न सकिन्छ समेत भनेका थिए। श्रेष्ठले बिहानै प्रचण्डलाई भेटेर आश्वस्त पार्न सुझाव दिएका थिए। 11 फागुनमा प्रचण्ड, माधव नेपाल र उपेन्द्र यादव बीच नयाँ विषय प्रवेश गरेको थियो। स्रोतका अनुसार तीन नेताहरूबीच एमालेलाई समाहित गरेर वाम समाजवादी मोर्चा बनाउने गरी छलफल भएको थियो। त्यसो हुँदा संसदमा झण्डै बहुमत पुग्ने राष्ट्रपति र उपराष्ट्रपति वामपन्थीहरूको हातमा हुने उनीहरूको भनाइ थियो। तीन नेताहरूबीच मतभारको विषयमा छलफल भएको थियो। वाम समाजवादी मोर्चा बनाउने गरी अघि बढ्दा राष्ट्रपति र उपराष्ट्रपति जिताउन सक्ने मतभार हुने पनि उनीहरूको विश्लेषण थियो। तीन नेताहरूबीच भएको छलफल अनुसार वाम समाजवादी मोर्चा बन्ने र माधव नेपाल राष्ट्रपतिको उम्मेद्वार हुँदा राष्ट्रपतिको चुनाव जित्नका लागि आवश्यक न्यूनतम मतभार भन्दा 1000 मतभार बढ्ता हुने आकलन गरिएको छ। एमालेसँग 15,281, माओवादीसँग 7,728, जसपासँग 2,097 र एकीकृत समाजवादीसँग 2,478 मतभार रहेको छ। यी चारवटा दलको मत जोड्दा 27,584 मतभार हुन्छ। राष्ट्रपति चुनावको कुल 52,786 मत रहेको छ र निर्वाचित हुनका लागि 26,394 मत आवश्यक पर्छ। एमाले, माओवादी, जसपा र एकीकृत समाजवादीसँग निर्वाचित हुन आवश्यक न्यूनतम मतभार भन्दा 1,190 मत बढी हुन्छ। अर्कातिर एमाले अहिलेको सरकार छोड्ने वा नछोड्ने भन्नेमा अन्योलमै रहेको देखिन्छ। कांग्रेसको राष्ट्रपति भए सरकार नछोड्ने मत पनि एमाले भित्र रहेको छ। संघदेखि प्रदेशसम्मका सरकार ढल्ने भएकोले एमाले सरकारमा रहनुपर्ने केही नेताहरूको तर्क रहेको छ। त्यसो त एमाले अध्यक्ष ओलीले पनि नेताहरूलाई प्रतिपक्षी बस्ने अवस्थामा अहिलेको उपलब्धि पनि धेरै नभएको ब्रिफिङ गरिसकेका छन्। यता माओवादी भित्र पनि एमालेसँगै मिल्नुपर्ने मत बलियो रहेको छ। कांग्रेससँग मिल्दा आउँदो निर्वाचनमा पार्टी समस्यामा पर्ने नेताहरूले बताउने गरेका छन्। साथै कांग्रेसको राष्ट्रपति हुँदा प्रचण्डलाई 6 महिना घाटा लाग्ने विश्लेषण पनि माओवादी भित्र भइरहेको छ। कांग्रेसलाई राष्ट्रपति बनाउँदा प्रधानमन्त्री पद कांग्रेस र माओवादीले 2-2 वर्ष र माधव नेपालका लागि 1 वर्ष भागबण्डा गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा एमालेबाट पाएको 2.5 वर्षबाट 6 महिना घाटा लाग्ने तर्क पनि माओवादी नेताहरूले गरिरहेका छन्। त्यो बाहेक मूल तर्क चाहिँ वामपन्थी ध्रुवीकरणमा जोड दिनुपर्ने र कम्तीमा रङ मिल्ने पार्टीलाई छोडेर जान नहुने मत राखिरहेका छन्। त्यसैले प्रचण्डले दुवै डुङ्गामा खुट्टा हालेका कारण राष्ट्रपतिको चुनाव थप पेचिलो बन्दै गइरहेको छ। आम निर्वाचनपछि संसद अधिवेशन सुरु भएको पनि 1.5 महिना बितेको छ, तर संसदले यो बीचमा कुनै ठोस कानून वा विधेयक पारित गर्न सकेको छैन। संसदमा जनताको मुद्दाको बारेमा छलफल र बहस हुनुपर्ने हो। साथै देशको जल्दा बल्दा समस्याबारे सरकारलाई उत्तरदायी र जवाबदेही बनाउने काम संसदकै हो, तर संसदले अहिले यी कुनै पनि काम सन्तोषजनक तरिकाले गर्न सकेको छैन। अझै राजनैतिक दलहरूले संसदमा एक अर्कामाथि लगाएको आरोप उदेक लाग्दो छ। अब संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूले संसदलाई उत्तरदायी र जवाबदेही बनाउन जरुरी छ। हवस् त आजलाई न्यूज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।